समिट हस्पिटल प्राइवेट लिमिटेड, लोकन्थली, भक्तपुर। ज्येष्ठ पनि श्रेष्ठ पनि नेपालकै पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईको साथ। कुनै बेला भनिन्थ्यो दरबार र तरबारको नजिक नजानु, तर त्यही तरबार अनि हतियारको प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो। आजभन्दा 13 वर्ष अगाडि होइन, आजभन्दा 19 वर्ष अगाडि 2058 साल आजकै दिन अथवा जेष्ठ 19 गते जुन खालको हत्याकाण्ड नेपालमा गराइयो, साँच्चै त्यो यति वर्ष हुँदै गर्दासम्म पनि रहस्यको रहस्यमै रहिरहेको छ। यसका पछाडि धेरै अनुसन्धान गरिए, धेरै तथ्यहरू पनि बाहिर ल्याइए होलान्, तर दोषी चाहिँ को हो भनेर भन्न सकिएको छैन। तर नेपालमा राजा वीरेन्द्रको मात्र हत्या होइन, त्यो समयमा उनी सँगसँगै 9 जना सदस्यको हत्या गरिएको थियो र नेपालमा राजतन्त्र पनि अन्त्य भएको आज 13 वर्ष पुगिसकेको छ। त्यो सँगसँगै नेपाल यति बेला गणतान्त्रिक देशमा प्रवेश गरेको छ। 2065 सालमा जब पहिलो संविधान सभा बैठक बसेको थियो, त्यसले गणतन्त्र अनुमोदन गरेको थियो र हामी सङ्घीय गणतान्त्रिक नेपालका नागरिक हुँदै गर्दा विश्वमा जे जस्ता घटनाहरू घटेका थिए त्यसको सत्य तथ्य बाहिर ल्याउने प्रयास चाँडैभन्दा चाँडै गरिन्छ। तर नेपालमा राजदरबारमै भएको हत्याकाण्ड अहिलेसम्म गुपचुपमै राखिनु एउटा रहस्यको विषय बन्दै आइरहेको छ। कार्यक्रम कोरोनाको सन्तासमा हामी रहँदै गर्दा तपाईँ समक्ष कोरोनाको मात्र नभएर हिजो आज अनि विगतका दिन सँगसँगै भोलिका दिनमा हुन सक्ने सम्भावित कुराहरूलाई पनि जोड्ने प्रयास गर्दै, इतिहासका कुरालाई जोड्ने प्रयास गर्दै र विश्वमा भएको कोरोनाको अपडेट र यससँग सम्बन्धित प्रभावको बारेमा जानकारी दिँदै कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति 2 देखि 3 कोमा आउँछ कोरोनाको सन्तासमा देश, जुन कार्यक्रमको आजको अङ्कमा हार्दिक स्वागत। म विश्वास पाण्डे, म किशोर चौधरी सरिखा। र दर्शकहरू, तपाईँलाई थाहा नै छ कि यति बेला हामी लकडाउनमा छौँ। नेपाल सरकारले लागू गरेको लकडाउनको पालना गर्दै गर्दा क्रमित सङ्क्रमितको सङ्ख्या बढ्ने क्रम पनि बढिरहेको छ। यो सँगसँगै त्रास पनि बढिरहेको छ, लकडाउन पनि थपिएको छ। तर के लकडाउन नै अन्तिम विकल्प हो? आम जनताले उठाउन थालेको प्रश्न, किनकि यहाँ रोगले त जति मानिस मरेका छन् त्योभन्दा बढी भोकले पो मर्नुपर्ने हो कि भन्ने चिन्ता थपिँदै गर्दा आज राजदरबार हत्याकाण्डको विशेष दिनमा हामी विशेष खुराक तपाईँलाई पस्कने तयारी गरेका छौँ। पक्कै पनि भेषराजजीले भने जस्तै विक्रम सम्वत 2058 साल जेठ 19 गते राति 8 बजेर 15 मिनट जाँदा दरबार हत्याकाण्ड भएको थियो र तत्कालीन राजा वीरेन्द्र शाह, यसै गरी रानी ऐश्वर्या शाह, यसै गरी छोरा दिपेन्द्र शाह, निराजन शाह र यसै गरी छोरी श्रुति शाहको त्यति बेला दरबार हत्याकाण्डमा निधन भएको थियो। यसै गरी बहिनी ज्वाइँ, राजाको बहिनी ज्वाइँको पनि निधन भएको थियो, लगायत आफन्तको पनि त्यति बेला निधन भएको थियो र आज 19 वर्ष बितिसकेको छ दरबार हत्याकाण्ड र पक्कै पनि दुःखदायी खबर हामी यहाँलाई प्रस्तुत गरिराखेका छौँ। जुन राजतन्त्रको 239औं वर्षको इतिहास रहेको छ, त्यो सँगै जुन राजा वीरेन्द्र शाह धेरैको मन र मुटुमा बस्न सफल भएको राजाको रूपमा पनि चिनिन्छ। हुन त अरू राजाहरू पनि राज गरेका थिए नेपालमा, यद्यपि सबैभन्दा मन पराएको, सबैभन्दा जनतालाई माया गर्ने र सबैको मनमुटुमा बस्न सफल भएको राजाको रूपमा चिनिन्छ राजा वीरेन्द्र शाहलाई। र आज हामी माझ हुनुहुन्न। उहाँ 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्डमा उहाँको समग्र परिवारकै हत्या भइसकेको अवस्था रहेको छ र तत्काल छानबिन समिति पनि बनेको थियो। यद्यपि 19 वर्ष बितिसक्दा पनि त्यत्रो हत्याकाण्ड आजसम्म पनि रहस्यको गर्भमै रहेको छ। अझै पनि पत्ता लागेको छैन हत्यारा, वास्तविक हत्यारा को हो भनेर। हुन त यदाकदा चर्चा चुलिने गरेको छ कि राजाकै परिवार जो दिपेन्द्र शाहले नै हत्या गरेको, यद्यपि त्यो ठोस प्रमाण अझै पनि जुटाउन सकेको छैन। यसले गर्दा पनि त्यही व्यक्तिले मारेको हो या अन्य कसैबाट परिचालित भएर कसैले मारेको हो भन्ने कुरा अहिलेसम्म पनि रहस्यको गर्भमै रहेको छ र बिस्तारै ती इतिहासहरू खुल्दै जाला। यद्यपि अहिलेसम्म भने रहस्यको गर्भमा रहेको छ र हामी विशेष सन्दर्भमा, विशेष दिनमा विशेष कुराकानी पनि गर्दै आएका छौँ। यसर्थ आज त्यही विषय पर्न गएकोले पनि हामी राजाका
अतीतहरू, राजाले बिताएका पलहरू, यसै गरी राजालाई सम्झन लायकका श्रव्य दृश्यहरू पनि हामी तपाईँहरू माझ सम्प्रेषण गर्न चाहन्छौँ। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, राजाको बारेमा वकालत गर्ने, राजाको बारेमा बहस गर्ने काम रोकिएको छैन। अझ बढी त्यति बेला हुने गर्छ जति बेला जेठ 19 आसपास हामी पुगेका हुन्छौँ। आज जेठ 19 को दिनमा हामी रहँदै गर्दा तपाईँ समक्ष राजा वीरेन्द्रको बारेमा केही जानकारी दिने प्रयास गरिरहेका छौँ। उनको जीवनका केही पलहरूलाई पनि हामी स्मरणमा ल्याउने प्रयास गर्छौँ। त्यति मात्र नभएर राजाकै बारेमा वकालत गर्दै र राजावादीको रूपमा चिनेका केही नेताहरू, विशेष गरी भन्नुपर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँगको कुराकानी जोड्नुभन्दा अगाडि एउटा क्लिप तपाईँ सम्झन राख्न चाहन्छौँ, जुन क्लिपबाट प्रश्न हुन्छ राजा युवराज वीरेन्द्रको विवाह कसरी भएको थियो। एउटा छोटो क्लिप, तत्पश्चात हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँगको कुराकानीलाई जोड्नेछौँ। नेपालको एउटा इतिहास जहाँ साँच्चीकै जनताको हितमा काम भएको पाइएको छ यिनै राजाबाट। तर जो राम्रो मानिएको थियो, जसले जनताको लागि हेरेको छ भनिँदै आएको थियो, उनै राजाको हत्या गराउने काम भयो। अचम्म लाग्छ, एउटा त्यस्तो ठाउँ जहाँ धेरै सुरक्षाकर्मीले घेरेका हुन्थे, अझै पनि सुरक्षाकर्मी नै रहेको अवस्था छ, तथापि कहाँबाट कसरी मार्यो भन्नेसम्मको कुरा बाहिर नआउनु कतिसम्मको यो लज्जास्पद हो भन्ने यहीँबाट प्रश्न हुन्छ। हामी त्यही देशका नागरिक छौँ, कोरोनाको सन्तासमा धेरै कुराको अभाव छ, यो पनि एउटा अभावको रूपमा खड्किरहेको छ।
र पक्कै पनि यहाँहरूलाई हामी कोरोनाको विषयमा पनि गफगाफ गरिराखेका छौँ। विशेष गरेर नेपालमा मात्रै होइन, विश्वभरिमा नै कोरोना सङ्क्रमणको अवस्था के रहेको छ, कसरी सङ्क्रमण फैलिराखेको छ। अझ पछिल्लो समयमा नेपालमा निकै नै तीव्र गतिमा कोरोना सङ्क्रमण फैलिराखेको छ। दैनिक 100 भन्दा बढीको हाराहारीमा कोरोना सङ्क्रमित पनि भेटिराखेको छ। यसर्थ पनि सजग र सतर्क हुने बेला आएको छ र कतै नेपालमा पनि कोरोनाको महामारी या कोरोनाले ठुलो रूप नलेला भन्न सकिन्न, किनभने यस्तै अवस्था रहने हो भने र सम्बन्धित निकायको यस्तै जुन चासो नरहने हो भने पक्कै पनि यसले ठुलो भयावहको रूप पनि लिन सक्ने यहाँ देखिन्छ। यसर्थ सम्बन्धित निकायको ध्यान यतातर्फ जानैपर्छ र नेपालमा अहिले कोरोना सङ्क्रमितको सङ्ख्या निकै नै बढिराखेको अवस्था रहेको छ र कुन जिल्लामा कति सङ्ख्यामा कोरोना सङ्क्रमित नेपालमा रहेका छन् त म यहाँहरूलाई त्यो डेटा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा बढी कपिलवस्तुमा कोरोना सङ्क्रमण देखिएको छ। कपिलवस्तुमा 274 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। रौतहटमा 213 जना, यसै गरी 3 जनाको सफल उपचार भएको छ। बाँकेमा 189 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ, 23 जनाको सफल उपचार भएको छ। झापामा 110 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 2 जनाको सफल उपचार भएको छ। यसै गरी पर्सामा 107 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 93 जनाको सफल उपचार भएको छ। सर्लाहीमा 74 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। यसै गरी धनुषामा 72 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 2 जनामा सफल उपचार भएको छ। यसै गरी सप्तरीमा 54 जनामा कोरोना सङ्क्रमण देखिएको छ, बारामा 52 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 2 जनाको सफल उपचार भएको छ। दैलेखमा 48 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ। यसै गरी रूपन्देहीमा 48 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 11 जनाको सफल उपचार भएको छ। उदयपुरमा 33 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 27 जनाको सफल उपचार भएको छ। यसै गरी सुर्खेतमा 30 जनामा कोरोना सङ्क्रमण देखिएको छ, दाङमा 27 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। महोत्तरीमा 26 जना, यसै गरी सल्यानमा 25 जना, सिराहामा 25 जना, कालीकोटमा 18 जना, यसै गरी काठमाडौँमा 18 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। कैलालीमा 13 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 4 जनाको सफल उपचार भएको छ। बर्दियामा 10 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। बागलुङमा 8 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। यसै गरी धनकुटामा 7 जना, मोरङमा 7 जना, स्याङ्जामा 7 जना, चितवनमा 6 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। नवलपरासी पश्चिममा 6 जना, यसै गरी बैतडीमा 5 जना, मकवानपुरमा 5 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। यसै गरी नवलपरासी पूर्वमा 5 जना, यसै गरी अर्घाखाँचीमा 4 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। गुल्मीमा 4 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। भक्तपुरमा 4 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। बाजुरामा 3 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। धादिङमा 3 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। पाल्पामा 6 जना, यसै गरी रुकुम पूर्वमा 3 जना, सुनसरीमा 3 जना, ललितपुरमा 3 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी अछाममा 2 जना, यसै गरी जुम्लामा 2 जना, सङ्खुवासभामा 2 जना, बझाङमा 2 जना, भोजपुरमा 1 जनामा देखिएकोमा सफल उपचार भइसकेको छ। डडेलधुरामा 1 जना, दार्चुलामा 1 जना, दोलखामा 1 जना, कञ्चनपुरमा 1 जनामा देखिएकोमा सफल उपचार भएको छ। यसै गरी काभ्रेपलाञ्चोकमा 1 जना, खोटाङमा 1 जना, यसै गरी लमजुङमा 1 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी म्याग्दीमा 1 जना, नुवाकोटमा 1 जना, रामेछापमा 1 जना, यसै गरी सिन्धुलीमा 1 जना, यसै गरी सोलुखुम्बुमा 1 जना, तनहुमा 1 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी सिन्धुपाल्चोकमा 1 जनामा कोरोना सङ्क्रमण देखिएकोमा ती सङ्क्रमितको मृत्यु भइसकेको छ। पक्कै पनि दर्शक वृन्द, यहाँबाट प्रश्न हुन्छ कि नेपालमा पनि दिनहुँ यसरी सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ र हामी सधैँ सतर्क हुनुपर्छ भन्दै आइरहेका छौँ। यो बिचमा भारतमा रहेका हजारौँको सङ्ख्यामा नेपाल दाजुभाइ दिदीबहिनी नेपाल फर्किरहेको जानकारी प्राप्त भएको छ। तर बोर्डरमा बिना टेस्ट अथवा कुनै टेस्ट नगरिकन पनि नेपालमा ल्याइँदै गर्दा र क्वारेन्टिनमा राख्ने क्रममा पनि व्यवस्थित नहुँदा यसले अझ कतै भयावहको अवस्था ल्याउने हो कि भन्ने समस्या आम जनतामा रहिरहेको छ। यसका बावजुद हामीले भनि पनि आएका छौँ, यदि नेपाली विदेशमा रहेर दुःख गर्दै गर्दा आपद विपदमा पर्दा सरकारले हेर्न सक्दैन भने सरकारको पनि प्रश्न उठ्न सक्छ सरकारमाथि भन्ने खालको कुरा हुँदै गर्दा जो विदेशमा रहेर दिनरात श्रम गरेका युवाहरूले पठाएको रेमिटान्सबाट नेपाल चलिरहेको अवस्था थियो। तर यति बेला रेमिटान्स पनि ठप्प हुँदै गर्दा र ती काम गर्न गएका युवाहरू पनि काम गर्न नपाउँदा, यानि कि सबै बन्द हुँदाको अवस्था र दिनहुँ आउने ती समस्याको समाधान गर्न नसक्नको लागि यति बेला सरकारले आह्वान पनि गरिरहेका छन्। र
तत्पश्चात हामी सबैबाट सरकारले दबाव परेसँगै सरकार यति बेला विदेश यानि कि भारतभन्दा अरू मुलुकमा रहेका युवाहरू जो साँच्चैकै दयनीय अवस्थामा रहिरहेका छन्, जो नेपाल ल्याउनै पर्ने अवस्था छन्, तिनीहरूलाई ल्याउनको लागि सरकार अगाडि बढेको छ र ती नेपाली युवाहरू आउने क्रममा उनीहरूको टेस्ट गराइनु पर्ने र पोजिटिभ भन्दा पनि नेगेटिभ आएको छ भने मात्र नेपाल आउने दिने भन्ने खालको निर्णय मन्त्री परिषदले गरेसँगै त्यो कामको पनि अब कार्यान्वयन हुने तयारी हुँदैछ र एक हप्ता पछाडिबाट विदेशमा अलपत्र परेका र ऱ्यापिड टेस्ट अथवा पिसिआर टेस्टबाट नेगेटिभ आएकाहरूले नेपाल ल्याउनको लागि सरकार लाग्दै गर्दा हामीले भन्न सक्छौँ यदि कोही हाम्रा नजिकका व्यक्तिहरू पनि विदेशमा यही अवस्थामा रहिरहनु पर्छ अथवा उहाँहरूको अवस्था दयनीय छ, नेपाल आउन चाहनुहुन्छ भने उहाँहरूले पनि टेस्ट गराएर आउन सक्नुहुन्छ भन्ने जानकारी हामीले गराउन सक्छौँ। र तपाईँ जुन ठाउँमा रहनुभएको छ विदेशमा त्यही ठाउँको सम्बन्धित ठाउँको दूतावाससँग पनि सम्पर्कमा रहनुभयो भने तपाईँलाई आउनको लागि सहज होला भन्ने एउटा सन्देश पनि दिँदै गर्दा भारत छिमेकी राष्ट्र जहाँ सङ्क्रमितको सङ्ख्या दिनहुँ बढिरहेको छ र विश्वमा सबैभन्दा बढी सङ्क्रमित हुने राष्ट्रहरूको टप 7मा भारत रहेको छ यति बेला। तर भारतमा आजबाट केही खुकुलो बनाउने काम बढिसकेको छ। जहाँ सङ्क्रमितको सङ्ख्या कम छ त्यो ठाउँ आसपासका पहिलो चरणमा अनलक गर्ने काम भारत सरकारले गरे सँगसँगै नेपालमा पनि कतै अब हामी यो जुन यो लकडाउनको समय छ, लकडाउनको समयलाई परिवर्तन गर्नुपर्छ भन्ने दबाव पनि आइरहेको छ। आशा गरौँ छिटोभन्दा छिटो हामी नर्मल जुन जीवनमा हामी पहिला थियौँ त्यही जीवनमा जानेछौँ, जहाँ हामी काम गर्न सक्थ्यौँ, जहाँ हामी चाहेको कुरा लेख्न पढ्न सक्थ्यौँ अथवा घुमफिर गर्न सक्थ्यो। आशा गरौँ त्यो दिन छिटै आउनेछ। तर त्यो आउनुभन्दा अगाडि तपाईँ हामी सबै सतर्क हुनैपर्छ। कतै यो सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा हामी आफै सङ्क्रमित हुनेको हो कि भन्ने खालको शङ्का लिएर डर लिएर यदि हामी काम गर्न आँट्यौँ भने सायद यो रोकथाम नियन्त्रण गर्नको लागि हाम्रो पनि अहम भूमिका रहेको हुनसक्छ। पक्कै पनि भेषराजजीले भने जस्तै भारतमा अहिले कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। भारतको यदि तपाईँ कुरा गर्नुहुन्छ भने भारतमा अहिलेसम्म 1,90,791 जनामा कोरोना सङ्क्रमण देखिएको छ र पछिल्लो थप 182 जना पनि थपिएको छ। यसै गरी मृत्यु हुनेको सङ्ख्या 5,408 जना पुगेको छ। यसै गरी अहिलेसम्म निको हुनेको सङ्ख्या 91,855 जना रहेको छ र यो डेटा हेर्दाखेरि पनि पक्कै पनि भारत अहिलेको सबैभन्दा सङ्क्रमित हुने मध्येको टप 7मा परेको छ र धेरै सङ्क्रमण पनि बढिराखेको छ। दिन प्रतिदिन सङ्क्रमणको सङ्ख्या त्यत्तिकै बढेको छ, मृत्युदर पनि त्यत्तिकै बढेको छ। अझ नेपालको छिमेकी भएको नाताले पनि नेपालीहरूमा भय र त्रास निकै नै बढेको कुरा पनि हामी सहज भन्न सक्छौँ, किनभने नेपालीहरू थुप्रै मानिसहरू अहिले कोरोना सङ्क्रमण भारतबाटै नेपाल आएकाहरूमा देखिएको छ। अझ थुप्रै नेपालीहरू भारतमा अड्किराखेको अवस्था रहेको छ। भारतमा थुप्रै नेपालीहरू जो कामकाजको लागि भारत जानुभएको थियो उहाँहरू अहिले सन्तासको वातावरणमा भारतमा बसिराख्नु भएको छ। यसर्थ पनि छिमेक देशमा जसरी कोरोना सङ्क्रमण फैलिराखेको छ, छिमेक देशमा जसरी कोरोना सङ्क्रमणकै कारण मृत्युदर बढिराखेको छ, यसले पनि नेपालीहरूमा एउटा बढ्ने सन्तास त छँदैछ। यसले पनि मानसिक रूपमा पनि प्रभाव पर्छ नै, किनभने खुल्ला सीमा छँदैछ, त्यहाँबाट लुकीछिपी भारतबाट नेपाल प्रवेश गर्ने पनि छँदैछ। अझ बेला बखतमा त भारतीय नागरिकहरूले नै नेपाल प्रवेश गर्ने थुप्रै यहाँ देखिएको छ। अझ कतिपयलाई सुरक्षाकर्मीहरूले अब त्यहाँबाट रोकेको, आउन नदिएको समाचार हामी पनि बेला बखतमा यहाँहरू समक्ष सम्प्रेषण पनि गरिराखेका छौँ। कतिपय सुरक्षाकर्मीको आँखा चल्दै नेपाल प्रवेश पनि गरिराखेको छ। कतिपयले नेपालमा मेरो खेतबारी छ, यसै गरी जग्गा जमिन छ, वस्तुभाव हेर्नको लागि जुनसुकै बाहना बनाएर पनि नेपाल कसरी हुन्छ प्रवेश गर्नेतर्फ लागिरहेको देखिन्छ। यसर्थ पनि छिमेकीमा जसरी कोरोना सङ्क्रमणको भयावह रूप लिएको छ, यसै गरी मृत्युदर जसरी बढेको छ, यसले पनि नेपालमा सन्तास बढ्नु स्वाभाविक मान्न सकिन्छ। यसलाई पक्कै पनि किशोरजी यहाँबाट पनि प्रश्न के हुन्छ भने आम व्यक्ति कोरोना नियन्त्रण गर्नको लागि रेस्पोन्सिबल बन्नैपर्छ अनि मात्र हामीले आफ्नो स्वास्थ्य, आफ्नो समाजको स्वास्थ्य र समग्रमा देशको लागि नै राम्रो काम गरेका हुन सक्छ जस्तो मलाई लाग्छ। र आज हामी विशेष दिनमा छौँ। आज जेठ 19 गते हामी सुरुवातमा पनि भनेका थियौँ आज विशेष गरी हामी दरबार हत्याकाण्डसँग समेत केही तपाईँलाई जानकारी दिने काम गर्छौँ। र मैले अघि उद्घोष गरेको थिएँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग हामी जोडिनेछौँ भनेर स्काइपमा
उहाँ रहिरहनु भएको छ। उहाँले हामी केही समय पछाडि जोड्ने प्रयासमा पुनः रहनेछौँ। यो समयमा देशवासीको नाममा राजा वीरेन्द्रले कस्तो खालको स्पिच दिएका थिए, भाषण दिएका थिए भन्ने एउटा क्लिप हामी समक्ष छ, त्यो तपाईँ समक्ष राख्न अगाडि बढिरहेका छौँ। र त्यही स्पिचबाट पनि थाहा हुन्छ कि जनताको राजाको रूपमा चिनेका राजा वीरेन्द्रले आम जनताको हितको लागि अथवा जनताको मतको लागि कदर गर्थे भन्नेमा कुनै दुई मत छैन। त्यो कुराको प्रमाण यो एउटा स्पिचबाट प्रष्ट हुन्छ। यति बेला राजा वीरेन्द्रले जनताको जनमत बुझ्नको लागि गरेको स्पिच यति बेला राख्न चाहन्छौँ। प्यारा देशवासीहरू, प्रजातन्त्रका आदर्शलाई हामीले कहिले छाड्ने छैनौँ भन्ने हाम्रो धारणा सम्पूर्ण देशवासीहरूलाई बेला मौकामा स्पष्ट पार्दै आएको कुरा सर्वविदितै छ। सबै नेपालीहरू अटाउने एउटै घरको मूल ढोका दलविहीन प्रजातान्त्रिक पञ्चायत प्रणाली भएकोले नेपालको स्वाधीनतालाई अखण्ड रूपमा जोगाई नेपाली मात्रको सर्वाङ्गीण विकासको काममा अघि सरौँ भनी हामीले काम गरी आएका छौँ। एकातिर लोक सम्मति नै पञ्चायत व्यवस्थाको आधार रही आएको छ भने अर्कोतिर जनआकांक्षा अनुकूल देशको शासन व्यवस्था चलाउनु हाम्रो परम्परा र कर्तव्य रही आएको छ। त्यसैले देशको विद्यमान परिस्थितिको परिप्रेक्ष्यमा हाम्रा देशवासीहरूले के कस्तो परिवर्तनको चाहना गरेका छन् सो कुरा स्पष्ट रूपमा बुझी उचित कदम चाल्नको लागि हामीले नेपाल अधिराज्यभर बालिक मताधिकारको आधारमा सम्पूर्ण नेपालीको गोप्य जनमत लिने व्यवस्था गरिने कुराको घोषणा गरिबक्सेका छौँ। यस्तो राष्ट्रिय जनमत लिँदा दुई मूलभूत प्रश्नहरू गरिनेछन्। पहिलो, के हालकै पञ्चायत व्यवस्था कायम राखी त्यसमा सामूहिक सुधार गर्दै जाने अथवा त्यसको बदला बहुदलीय शासन व्यवस्था स्थापना गर्ने। यस्तो जनमत लिँदा ढिलो गर्नु उपयुक्त नहुने भएकोले हामीले एक हप्ताभित्र एक राष्ट्रिय चुनाव आयोगको गठन गरिबक्सिनेछौँ र उक्त दुई प्रश्नहरूका आधारमा उमेर पुगेका सबै योग्य नेपालीहरूले आफ्नो गोप्य मतदान दिन पाउनेछन्। यस्तो जनमत लिँदा सम्पूर्ण रूपमा स्वतन्त्र, निष्पक्ष र धाँधली हुन नसक्ने व्यवस्था मिलाउन सबैबाट सहयोग प्राप्त हुनेछ भन्ने हामीले आशा राखिबक्सेका छौँ। हाम्रो देश हामी सबैलाई प्यारो छ। जसरी इतिहासको प्रत्येक घडीमा हामी एक अर्काका भरमा अघि बढेका छौँ, त्यसै गरी हामी सबैले एक अर्काका सुख दुःख बुझी हाम्रो स्वाधीन हिन्दू अधिराज्य नेपाल र हाम्रो आफ्नै विशिष्ट नेपाली सभ्यतालाई युग युगान्तरसम्म दिगो राख्नु हामी सबैको साझा कर्तव्य हो। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल। र तत्कालीन राजा वीरेन्द्र शाहले देशवासी राष्ट्रको नाममा सम्बोधन गरेको भाषण हामी एउटा अंश यहाँहरू समक्ष राख्यौँ र पक्कै पनि तत्कालीन राजा वीरेन्द्र शाह सबैको मन र मुटुमा बसेको एउटा राजाको रूपमा पनि चित्रण अहिले पनि गरिँदै आएको छ र विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबारको दिन जुन राजपरिवारको जसरी हत्या भयो र आजसम्म पनि हत्या कसले गर्यो, कुन समूहले गर्यो अथवा कुन प्रयोजनको लागि गर्यो भन्ने कुरा अहिलेसम्म पनि ती घटनाको रहस्य बाहिर अहिले पनि आएको छैन र पक्कै पनि यो दुःखदायी घटना आज पक्कै पनि थुप्रै मानिसले राजाको सम्झनामा अहिले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। जस्तो आज बेलुका मात्रै ती राजाको सम्झनामा मैनबत्ती बाल्ने लगायतका कार्यक्रम पनि राखिएको छ र
हामी कोरोनाको सन्तासमा रहेका छौँ र कोरोनाको कहर यति बेला देशमा रहेको छ र पक्कै पनि यति बेला यो कोरोनासँगै सम्पूर्ण आम जनसमुदायलाई एक किसिमको त्रासदीपूर्ण वातावरण बनाइदिएको छ। किनभने दैनिक रूपमा कोरोना सङ्क्रमणको सङ्ख्या निकै नै बढिराखेको अवस्था रहेको छ र पछिल्लो समय नेपालको आँकडा हेर्नुहुन्छ भने निकै नै धेरै कोरोना सङ्क्रमण यहाँ देखिराखेको छ। अहिलेसम्म नेपालमा 1567 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 220 जनाको निको भएको छ भने 8 जनाको अहिलेसम्म कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ भने आज लकडाउन भएको 70औं दिन चलिराखेको छ र पक्कै पनि यो लामो समय बितिसकेको छ। लकडाउन अब सरकारले कसरी अगाडि बढ्ने भन्ने कुरा अब सरकारकै निहितमा छ। यद्यपि सरकारले जसरी लकडाउन बढाइराखेको छ, पक्कै पनि लकडाउन मात्रै कोरोना रोकथाम कोरोना नियन्त्रणको उपाय मात्रै होइन। किनभने यहाँ परीक्षण जसरी गर्नुपर्ने थियो तीव्र गतिमा, त्यो भने अझै पनि भएको छैन। यसर्थ गर्दा सरकारले अब कसरी हुन्छ, लकडाउन मात्रै होइन, लकडाउनको विकल्प अरू के हुन सक्छ त्यतातर्फ पनि ध्यान दिनैपर्छ सरकारले। र यो विषयमा यहाँहरूलाई विश्वको अपडेट पनि दिन चाहन्छु। विश्वमा अहिले कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। सबैभन्दा बढी अमेरिकामा कोरोना सङ्क्रमण देखिएको छ। अमेरिकामा 18,37,170 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 1,06,195 जनाको मृत्यु भएको छ भने यसै गरी 5,79,867 जनाको निको भएको छ। ब्राजिलमा यसै गरी 5,14,992 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यसै गरी 29,321 जनाको मृत्यु भएको छ। यसै गरी 2,06,555 जनाको सफल उपचार भएको छ। यसै गरी रसियामा अहिलेसम्म 4,05,843 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 4,693 जनाको मृत्यु भएको छ भने 1,61,883 जनाको निको भएको छ। यसै गरी स्पेनमा अहिलेसम्म 2,86,509 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 27,127 जनाको मृत्यु भएको छ भने 1,96,958 जनाको सफल उपचार भएको छ। बेलायतमा अहिलेसम्म 2,74,762 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 38,489 जनाको मृत्यु भएको छ। इटलीमा अहिलेसम्म 2,32,997 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने यसै गरी 33,415 जनाको मृत्यु भएको छ र 1,57,507 जनाको सफल उपचार भएको छ। यसै गरी भारतमा अहिलेसम्म 1,90,791 जनामा कोरोना सङ्क्रमण देखिएको छ र थप 182 जनामा कोरोना सङ्क्रमण देखिएको छ र मृत्यु हुनेको सङ्ख्या 5,408 जना रहेको छ र यसै गरी निको हुनेको सङ्ख्या 91,855 जना रहेको छ। यसै गरी फ्रान्समा अहिलेसम्म 1,88,882 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 28,802 जनाको सफल उपचार भएको छ। यसै गरी 68,355 जनाको सफल उपचार भएको छ। यसै गरी जर्मनीमा अहिलेसम्म 1,83,494 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 8,605 जनाको मृत्यु भएको छ। 1,65,900 जनाको सफल उपचार भएको छ। यसै गरी पेरुमा अहिलेसम्म 1,64,476 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 4,506 जनामा कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ भने 67,208 जनाको सफल उपचार भएको छ। र अहिलेसम्म यो टप 10 जुन 10वटा राष्ट्रमा सबैभन्दा बढी प्रभावित राष्ट्रहरूमा भएको यो मैले यहाँहरूसम्म तथ्याङ्क प्रस्तुत गरेँ र अहिलेसम्म समग्रमा कोरोना सङ्क्रमितको सङ्ख्या 62,77,043 जना पुगेको छ भने यसै गरी मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 3,74,263 जना पुगेको छ। यसै गरी निको हुनेको सङ्ख्या अहिलेसम्म 28,48,649 जना पुगेको देखिन्छ।
पक्कै पनि किशोरजी, विश्वमा नै कोरोनाले प्रभाव पारेको छ, कोरोनाको कहर जहीँ तहीँ रहेको छ। यो सँगसँगै कोही पनि यहाँबाट अछुतो बन्न सकेको छैन। न त भूगोल हेरेको छ, न त धर्म संस्कृति हेरेको छ, न त कुनै जात जाति नै हेरेको छ, न त कुनै वर्ग नै हेरेको छ। धनी गरिब सबैलाई यसले आक्रान्तित पार्दै गर्दाको यो अवस्थामा हामी रहेका छौँ। र हामी सबैलाई थाहा नै छ, नेपाल एउटा त्यस्तो देश जहाँ धेरै युवाहरू रहेका छन्, तथापि ती युवाहरू आफ्नै देशमा श्रम गर्न पाइरहेको वातावरण थिएन र विदेशमा रहँदै गर्दा उनीहरूको पनि अवस्था दयनीय भएको छ भन्ने हिसाबले हामी कलात्मक गरिरहेका छौँ। यो बिचमा विभिन्न ठाउँमा धेरै मानिसको मृत्यु हुँदै गर्दा, विभिन्न देशमा धेरै नेपालीले ज्यान गुमाउँदै गर्दा युएईमा 19 जना नेपालीको ज्यान गइसकेको छ र नेपालले पनि यस्तै गरी विदेशमा दुःख पाएका र ज्यान गुमाएकाहरूलाई पनि केही गर्नुपर्छ भन्ने खालको आवाज उठिरहेको बेलामा नेपाल सरकारले भर्खर ल्याएको बजेटले के कति सम्बोधन गर्यो गरेन भन्ने कुरा तपाईँ हामीले एनालाइसिस गर्नुपर्ने पार्ट हो। तर हामीले भन्न खोजेको मेन कुरा चाहिँ के हो भने कतिसम्म यसले त्यो कार्यान्वयनको पाटोतर्फ लग्न सक्छ भन्ने कुरा मेन हुनसक्छ। हुन त स्रोत केही नहुँदै गर्दा, आर्थिकको बजेट आउँदै गर्दा कसरी धान्न सकिएला भन्ने कुराहरू पनि उठिरहेका थिए। यो बिचमा भर्खर मात्र नेपालले एडिबीसँग 30 अर्बको सम्झौता गरेको छ सहुलियत ऋणको लागि र यसरी ऋण लिँदै गर्दा पनि हामी सजग चाहिँ हुनै पर्ने गर्छ, किनकि बजेट ठुलो ल्याउने र ऋण मात्र ल्याएर सबै त्यो समस्याको समाधान खोज्न थाल्ने हो भने पनि त्यो ऋणको भार आम नेपालीको टाउकोमा पर्छ र तपाईँ हामीलाई थाहा नहुन सक्छ। सरकारले गरेको यी प्रत्येक खर्चको विवरण वास्तवमा हामी सबैले पाउनु पर्ने हो, जान्नु पर्ने हो, तर हामी त्यो बुझ्दैनौँ। हरेक कुराको महँगी भइरहेको छ, किन बढेको छ भन्ने कुरा बुझ्दैनौँ। हरेक कुराको भाउ बढ्दै गर्दा किन आकाश यो भनेर अध्ययन गर्दै जाने हो भने यो हुनुको पछाडिको मेन कारण भनेकै त्यही हो कि आय स्रोतको बाटो नखोल्नु तर खर्च गर्ने काम बढाउनु। त्यसले गर्दा हामी के भनिरहेका छ भने घाँटी हेरी हाड निल्नुपर्छ। त्यो भन्दै गर्दा वर्तमान समयमा के कस्तो खालको समस्या आइरहेको छ, त्यो समस्याको समाधान गर्नको लागि के कस्ता विकल्प हुन सक्छन् भन्ने बारे पनि सरकारले ध्यान दिनै पर्ने हुन्छ। र अहिलेको जुन बजेट आएको छ त्यो बजेटबाट पनि हामीलाई क्लियर के हुन्छ भने अहिलेको यो कोरोना रोकथामको लागि, नियन्त्रण गर्नको लागि र यो कोरोना पछाडिको जुन समय त्यो भयावहित हुन सक्ने समय छ बेरोजगारीको, त्यसलाई कन्ट्रोल गर्नको लागि पनि सरकारले जुन बजेट ल्याएको छ, आशा गरौँ त्यो बजेट पक्कै पनि कार्यान्वयन होस् र कार्यान्वयन गर्ने सिलसिलामा कहीँ कतै त्यस्तै खालको भएको देख्नु भएको छ अथवा कहीँ कतै कसैले हेपेको देख्नु भएको छ अथवा जुन पर्पोजको लागि पैसा पठाएको छ त्योभन्दा अन्य ठाउँमा प्रयोग भएको पाउनु भएको छ भने त्यति बेला नै खबरदार गर्नै पर्ने हुन्छ र आम जनताले सहयोग गर्नुपर्ने, मानवीयता देखाउनु पर्ने यति बेला समय छ। आशा छ तपाईँ सबै एउटा समाजमा रहँदै गर्दा सामाजिक विभेदलाई अँगाल्नु भएको छैन, किनकि सामाजिक विभेद पढेका कुराहरू पनि हामी प्राप्त गरिरहेका छौँ। कोरोना लाग्दैमा छिछि र दूर गराउनु पनि जायज छैन, त्यो अमानवीय क्रियाकलाप हो। कहीँ कतै यस्तो भएको छ भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्दै हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि र भेषराजीले अघि भन्नुभयो कि विश्वभरिमा कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ र कोरोना सङ्क्रमणकै कारण थुप्रै नेपाली दाजुभाइहरूले ज्यान गुमाइसक्नु भएको छ। हुन त नेपालमा अहिलेसम्म 8 जनाको मात्रै मृत्यु भएको छ। यद्यपि जो देश बाहिर रहनुभएको छ, विभिन्न देशमा गएर रोजगारी कामको सिलसिलामा होस् या अध्ययनको सिलसिलामा होस्, ती व्यक्तिहरूको अहिले कोरोना सङ्क्रमण थुप्रैमा देखिएको छ। यसै गरी मृत्यु हुनेको पनि सङ्ख्या थुप्रै रहेको छ। अझ नेपाल बाहेकको कुरा गर्नुहुन्छ भने विश्वमा छरेर रहनुभएको नेपाली दाजुभाइहरूमा, देश बाहिर रहनुभएका नेपाली दाजुभाइहरूमा 14,425 जनामा कोरोना सङ्क्रमण देखिएको छ। अर्थात् यी नेपाली दाजुभाइहरू जो नेपाल बाहिर हुनुहुन्छ, विभिन्न कामको सिलसिलामा होस् या रोजगारीको सिलसिला या अध्ययनको सिलसिलामा होस्, 14,425 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 121 जनाको अहिलेसम्म मृत्यु नै भइसकेको छ। जो बाहिर हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, ती नेपालीहरूको मृत्यु भएको छ र विशेष गरेर सबैभन्दा बढी बेलायतमा मृत्यु भएको छ। बेलायतमा 66 जना नेपालीको मृत्यु भएको छ अहिलेसम्म। यसै गरी युएईमा भेषराजीले पनि अघि भन्नुभएको थियो 19 जनाको मृत्यु भएको छ। यसै गरी अमेरिकामा 17 जनाको मृत्यु भएको छ। साउदी अरबमा 8 जनाको मृत्यु भएको छ। बहराइनमा 3 जनाको मृत्यु भएको छ। यसै गरी कुवेतमा 2 जनाको मृत्यु भएको छ। यसै गरी कतार,
आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड र स्विडेनमा एक जनाको मृत्यु भएको छ। यसै गरी सङ्क्रमित निकै नै बढेको छ। अझ कतारमा त 7,000 को हाराहारीमा नेपालीमा कोरोना सङ्क्रमण देखिएको छ र त्यहाँको कुल त्यहाँ सङ्क्रमितको कुरा गर्नुहुन्छ भने नेपालीमा मात्रै 13-14% सङ्क्रमण देखिएको छ। यसर्थ गर्दा पनि जो जहाँ हुनुहुन्छ सजग र सतर्क हुनैपर्छ र यति बेला विशेष गरेर कतार, अमेरिका, युएई, बेलायत, साउदी अरब, कुवेत, बहराइन, मलेसिया, टर्की, नेदरल्यान्ड, यसै गरी डेनमार्क, पोर्तुगल, क्यानाडा, आयरल्यान्ड, मालदिप्स, स्पेन, अस्ट्रेलिया, जापान, रुस, फ्रान्स, म्यानमार, रोमानिया, स्विडेन, नेदरल्यान्ड लगायतका 34 देशमा रहेका नेपालीहरूमा कोरोना सङ्क्रमण देखिएको छ र 14,425 जना नेपालीमा जो नेपाल बाहिर हुनुहुन्छ ती व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिएको छ। दर्शक पनि तपाईँलाई थाहा नै छ, वास्तवमा यदि क्रान्ति ल्याउनु छ भने अब नेपालमा एउटा क्रान्ति आवश्यक छ, त्यो भनेको आर्थिक क्रान्ति हो र आर्थिक क्रान्ति गर्न सकिने धेरै कम एउटा सम्भावित क्षेत्रमध्येको कृषि प्रमुख नै हो। त्यसैले गर्दा कृषिभित्र रहेका समस्या र कृषि व्यवसायलाई अँगाल्नुभएका तपाईँ समक्ष हामी रहिरहेका छौँ, तपाईँका कुनै पनि समस्याको समाधान दिलाउने प्रयास गरिरहेका छौँ। तर कोरोनाको कहरमा हामी रहँदै गर्दा कोरोनाको अपडेट दिने काम गरेका छौँ भने कुनै दिन विशेष बन्छन् र विशेष दिनमा विशेष कुराकानी गर्ने क्रममा आज हामी दरबार हत्याकाण्डसँग पनि नजिक हुने प्रयास गरिरहेका छौँ। म तपाईँलाई अघि पनि भनेको थिएँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गर्ने हाम्रो कुराकानी भएको थियो, तर अहिले उहाँ स्काइपमा जोडिनु भएको छैन भन्ने सङ्केत प्राप्त भएको छ। तथापि तपाईँ समक्ष म रहँदै गर्दा, म समक्ष किशोरजी रहँदै गर्दा, किशोरजी पनि एउटा त्यस्तो पत्रकार हुन्छ जसले कुनै बेला राजदरबारसँग नजिक रहेर रिपोर्टिङ गर्ने काम पनि भएको थियो। उहाँ समक्ष मेरो प्रश्न जानुभन्दा अगाडि एउटा छोटो क्लिप तपाईँलाई राख्न चाहन्छु, जुन क्लिपले अन्तिम दाह संस्कार भएको देखाउँछ राजा वीरेन्द्रको। दर्शकवृन्द, साँच्चीकै यो क्लिप अलिकति हामी सबैलाई मर्मस्पर्शीको रूपमा रह्यो होला जस्तो मलाई लाग्छ। हुन त जन्म पश्चात मृत्यु स्वाभाविक नै छ, कति बेला मृत्यु हुन्छ कसैलाई थाहा नै छैन। भावीको लेखा पनि भनिन्छ, हामी सँगै छौँ अहिले, के थाहा भोलिको दिनमा सँगै हुन सक्छौँ सक्दैनौँ। त्यो हिसाबले गर्दा श्वास रहुन्जेल कसैको लागि केही गर्ने प्रयास गरौँ, एउटा जीवन जिएको एउटा भान हुने खालको कर्म गरौँ, किनकि हामीले गरेको कर्म नै धर्म हो भन्नेलाई हामीले जोड दिइरहेका छौँ। हुन त मानिस मात्र होइन, सबै जन्तुहरूको, सबै प्राणीहरूको अथवा सबै चिज हामी वरिपरि रहेकाहरूको पनि सर्टेन एउटा जीवन हुने गर्छ, सर्टेन एउटा समय हुने गर्छ, तत्पश्चात अर्कै स्वरूपमा परिवर्तन भइरहेका हुन्छन्। त्यो बिचमध्ये केही यस्ता अलि उदाहरणीय बनेका हुँदो रहेछन् जसलाई हामी बिर्सन पनि सकेनौँ र तपाईँ समक्ष आज 19 वर्ष पछाडि पनि यो क्लिप देखाउने प्रयास गऱ्यौँ। मैले अघि पनि भनेको थिएँ, पत्रकारिता जगत साँच्चीकै हरेक क्षेत्रलाई नजिकबाट निहाल्ने जगतको रूपमा लिइन्छ। त्यसमा पनि केही साथीहरूको केही भिन्न बिट हुन्छ। त्यो मध्येमा विगतको समयमा एउटा पत्रकारिताबाट पनि राजदरबारलाई नजिकबाट निहालेका साथी मसँगै हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ किशोरजी। मैले अघि पनि भनेको थिएँ, किशोरजीले वास्तवमा जसरी रिपोर्टिङ गर्नुभएको थियो विगतका समयमा राजदरबार निकट भएर, उहाँले अझ बढी अध्ययन गर्नुभएको छ होला। हुन त उहाँ आफै देख्नु भएको होइन घटना, तथापि उहाँले योसँग समेत अरू धेरै लेख रचना पढ्नुभएको थियो होला, बुकहरू पढ्नुभएको छ होला, अथवा उहाँको आफ्नो अध्ययन पनि हुनसक्छ, एनालाइसिस पनि हुनसक्छ। त्यो खालले मैले किशोरजीलाई नै सोध्न चाहेँ। हुन त आफैले के सोध्ने पनि हुने हुन्छ। तपाईँ
तपाईँको विचारमा किशोरजी के पाउनुहुन्छ? तपाईँले गरेको अध्ययन, तपाईँले गर्नुभएको जुन एउटा रिपोर्टिङ राजदरबार निकट रहेर त्यहाँबाट के प्रश्न हुन्छ? यो राजदरबार हत्याकाण्ड रहस्यमय हुनुको पछाडिको कारण के होला जस्तो लाग्छ व्यक्तिगत रूपमा? पक्कै पनि भेषराजजी तपाईँलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर म 2058 साल जेठ 19 गते उता मलाई त्यति जानकारी छैन। यद्यपि म पछिल्लो समय जो राजदरबार जो ज्ञानेन्द्र शाहले सम्हाल्नुभयो त्यस पश्चात अब देशवासीको नाममा जसरी उहाँ अलिकति आफ्नो सत्ता आफ्नो हातमा लिनुभयो त्यस पश्चात मात्रै म अलिकति त्यहाँ भएर रिपोर्टिङ गर्न पाएँ र पछिल्लो समयसम्म पनि अहिले पनि म केही समय अगाडि पनि म दरबार पूर्व राजाहरूसँगको जस्तो अब हिमानी शाह ट्रस्टले काम गरिराखेको छ, समाजसेवीको काम गरिराखेको छ, गोर्खामा स्कुल बनाउने कामदेखि लिएर अन्य विभिन्न ठाउँमा समाजसेवाको काम गरिराखेको कुरा मैले नजिकबाट निहाल्न पाएँ र पक्कै पनि यो निहाल्दाखेरि पक्कै पनि पूर्व युवरागी हिमानी शाह, यसै गरी पूर्व राजा ज्ञानेन्द्र शाह, कोमल शाह, यसै गरी पूर्व युवराज पारस शाह लगायतसँग प्रत्यक्ष भेटघाट हुने पनि धेरै पटक मलाई मौका पनि मिल्यो र यो सौभाग्य पनि भन्नुपर्छ। एउटा पत्रकारितामा प्रवेश गरिसके पश्चात थुप्रै अब व्यक्तिहरूसँग चिन्जानी हुने, परिचय हुने हैन, अब त्यसपछि कामको सिलसिलामा होस् या अन्य सिलसिलामा पनि भेटघाट भइरहने। यसले गर्दा पनि के देखिन्छ भने कि राजपरिवार एकदमै अब जनताप्रति, राष्ट्रप्रति निकै नै अब अहिलेसम्म पनि देखिन्छ। जस्तो अब तपाईँलाई भन्नुपर्दा कोरोनाको महामारीको बिचमा पनि पूर्व राजा ज्ञानेन्द्र शाहले अब उपचारको लागि होस् या नियन्त्रणका लागि होस् या रोकथामको लागि होस् झन्डै 3 करोड अब दिएको भन्ने कुरा पनि सबै समक्ष जगजाहेरै छ। यसले पनि के देखिन्छ भने अझ सीमाको कुरा गर्दा पनि, सीमामा कुरा उठ्दा पनि राजा सजग र सतर्क हुन त अब पूर्व भइसक्नु भएको छ, एकजना सर्वसाधारण भइसक्नु भएको छ। यद्यपि देश र देशवासीको लागि उहाँको माया अहिलेसम्म पनि टुटेको छैन। अहिलेसम्म पनि उहाँमा निकै नै माया, सद्भाव र प्रेम रहिराखेको छ। हामी प्रत्येक दसैँमा जान्छौँ, राजपरिवारको हातबाट टिका थाप्न जान्छौँ, इभन म पनि गइराखेको छु र यो समयमा हेर्नुहुन्छ भने पक्कै पनि त्यहाँ थुप्रै लामबद्ध अवस्थामा तपाईँको यति मान्छे हुन्छ राजा ज्ञानेन्द्र शाहले 4 बजेबाट आफ्नो हातबाट टिका ग्रहण गरिदिने जुन कार्यक्रम हुन्छ, तर त्यो समयमा यति मान्छे हुन्छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। जसरी अहिले पनि अब हुन त प्रधानमन्त्रीले पनि आफ्नो हातबाट लगाइदिनुहुन्छ, यसै गरी राष्ट्र प्रमुखको हैसियतले राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आफ्नो हातबाट लगाइदिनुहुन्छ। तर पूर्व राजाको हातबाट लगाउनेहरूको पनि त्यत्तिकै अहिले पनि राज संस्थाप्रतिको मोह त्यत्तिकै पनि देख्न सक्छ र त्यहाँ उपस्थित हुने जनताहरूको नाराबाजी गर्ने हैन, अब राजा आऊ देश बचाऊ लगायतका जुन नाराहरू लगाइराखेको हुन्छ, अहिले पनि मोह हटेको छैन भनेर मैले पनि नजिकबाट पत्रकारिता गर्दा त्यो चाहिँ देखिन्छ र त्यो प्रष्ट रूपमा झल्किन्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तथापि राजदरबार हत्याकाण्ड कसरी भयो चाहिँ भन्न नसकिने अवस्था भन्ने कुरा तपाईँको कुराबाट प्रश्न हुन्छ। दर्शकहरूलाई यो पनि थाहा छ कि पछिल्लो समयमा हामी सङ्घीयतामा प्रवेश गरिसकेका छौँ, गणतान्त्रिक राष्ट्रको रूपमा रहँदै गर्दा पनि आवाजहरू उठिरहेका छन्। कुनै बेला एउटा राजाले देश चलाउँदै गर्दा खानु न छ त एकजनाले खाएको थियो, यहाँ त जहीँ तहीँ खानेहरूको सङ्ख्या बढ्यो। यहाँ पहिला एउटा मात्र राजा थियो भने यहाँ धेरै राजाहरू भए भन्ने खालका गुनासोहरू उठिरहेका छन्। यो सबै हुनुको पछाडिको मेन कारण के हो भने जुन एउटा लोकतन्त्र गणतन्त्र भनेको छ नि, त्यो वास्तवमा शब्दमा मात्र सीमित रह्यो। यो कार्यान्वयन गर्दै गर्दा यसमा लुटतन्त्र मचाउने काम बढ्यो। यहाँ आफ्ना नजिककाहरूलाई पोस्ने काम बाहेक अरू केही भएन। यहाँ सोर्स फोर्स लगाउनेहरूको मात्र काम छ, अरूको चल्दैन। सो विवेक प्रयोग गर्ने बुद्धिजीवी अनि क्षमतावानहरू यत्तिकै पछाडि पर्नु परेको छ। अनि जो साँच्चीकै स्वावलम्बी व्यक्ति छ, स्वाभिमान भएको व्यक्ति छ, देशभक्तिको व्यक्ति छ, उसँग धन सम्पत्ति छैन भने आज विदेशमा गएर त्यो पसिना बगाउन विवश छ, देशको माया भए तापनि। त्यस कारणले गर्दा यो खालको आम जनतामा निराशपन आउनुको पछाडि यही गणतन्त्रमा राज गर्नेहरूले धेरै राजा बनाएर पो कि भन्ने आम जनताको प्रश्नमै सीमित छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। किशोरजी के थप्नौ?
पक्कै पनि यति बेला कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ र कोरोना सङ्क्रमणकै कारण मृत्यु पनि बढिराखेको छ। यसर्थ हामी जहाँ भए पनि जुन ठाउँमा भए पनि देश विदेशमा भए पनि हामी सुरक्षित बस्नुपर्छ, किनभने विदेशमा पनि त्यत्तिकै सङ्ख्यामा कोरोना सङ्क्रमण बढिराखेको छ। मैले अघि यहाँहरूलाई डेटा पनि भने कि नेपालभन्दा बाहिर रहनुभएका नेपालीहरूमा कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। यसै गरी मृत्युदर पनि निकै नै बढेको छ र लकडाउन भएको आज 70औं दिन चलिराखेको छ। पक्कै पनि तपाईँहरू समक्ष थुप्रै समस्याहरूको पोको होला, यसै गरी तपाईँहरूसँग थुप्रै चुनौतीहरू होला, यसै गरी थुप्रै समस्याहरूसँग जुझ्दै हुनुहुन्छ होला। पक्कै पनि सम्बन्धित निकायसँग तपाईँहरू गएर यसको समाधान खोज्नुहुनेछ र सुरक्षित बस्नुहुनेछ। र नेपालमा अहिलेसम्म 1567 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 220 जना मात्रै निको भएको छ र 8 जनाको मृत्यु भएको छ। मैले यसर्थ पनि यहाँहरूलाई बारम्बार किन भनिराखेको छु भने कि विश्वमा भएका शक्तिशाली, आफूलाई शक्तिशाली राष्ट्र भनाउँदा राष्ट्रहरू नै अहिले कोरोना को अगाडि अहिले घुँडा टेकेको छ। जस्तो बेलायत भयो, अमेरिका भयो, जर्मनी भयो, स्पेन भयो, इटली भयो, फ्रान्स भयो, लगायतका देशहरू अहिले कोरोनाको अगाडि घुँडा टेकेको छ। यसर्थ पनि हामी कोरोनालाई खेलाचीको रूपमा लिनु हुँदैन। यसलाई हामी कसरी हुन्छ नियन्त्रण गर्न, यसलाई कसरी हुन्छ परास्त गर्न हामी सरकारसँगै एकजना जिम्मेवार व्यक्ति भएर यसलाई परास्त गर्न लाग्नुपर्छ। पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै हामी 10औं हप्तामा पनि अझै लकडाउनमै बस्ने भन्ने प्रश्न बारे केही सोचेका छौँ भने तपाईँलाई भन्न मन लाग्यो। विश्वकै अर्थतन्त्रमा उदाएको सर्वशक्तिमान राष्ट्र जुन बेलायत छ त्यहाँ पनि 9 सातासम्म लकडाउन चलिरहेको छ र के हल्का खुकुलो पर्छ कि भन्ने खालका बहसहरू उठिरहेको यो समाचार तपाईँलाई राख्दै गर्दा आजको बसाइबाट तपाईँबाट बिदा हुँदै गर्दा हामी भन्न चाहन्छौँ दर्शकवृन्द, तपाईँका समस्याको समाधान गर्नको लागि हामी तपाईँ समक्ष छौँ। तर हामी समक्ष आउनुभन्दा अगाडि तपाईँलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँले चुनेर पठाउनुभएका जनप्रतिनिधि अथवा तपाईँको समस्याको समाधान दिलाउनको लागि राखिएका सरकारका सरकारवाला निकायहरू सँगसँगै तपाईँ नजिक रहेका व्यक्तित्वहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। एकअर्कामा सामाजिक एउटा उत्तरदायित्व वहन गर्दै भाइचाराको सम्बन्धलाई बढाउँदै अगाडि बढ्नुपर्छ भन्ने हामी सबैले बुझ्दै आएका छौँ। किनकि पूर्वीय संस्कृतिमा जन्मेका हामी सबै वास्तवमा वैज्ञानिक हौँ कि जस्तो मलाई लाग्छ। किनकि हामीले पढ्दै आएको वेद अथवा हामीले जुन बुझ्दै आएका गीता, रामायण जस्ता बुकमा लेखिएका कुराहरू यति बेला विश्वले मानिरहेको छ। दर्शक नमस्ते, हामी नमस्ते गर्ने परम्परामा छौँ, हामी अरूसँग छैनौँ हुँदैन पनि भन्दै आइरहेका थियौँ। लगायतका कुराहरू हामी जुन धर्म संस्कृतिबाटै ग्रहण गर्दै आइरहेका छौँ, आज ती सबै विश्वले मनन गरिरहेको छ। ती मध्येको हाम्रो एउटा नजिकको कुरा मानवता पनि हो। त्यसैले गर्दा हामी नेपालीहरू मानवता देखाउनुपर्छ, यो समयमा एकअर्कालाई सहयोग गर्नुपर्छ भनिरहेका छौँ। यो बिचमा तपाईँका समस्या छन् भने 0155 30 222 तपाईँको लागि हामी खुला गरिरहेका छौँ। 0155 30 200 पनि तपाईँको लागि खुला गर्दै हामी अगाडि बढिरहेका छौँ। तपाईँको समस्याको समाधान खोज्ने प्रयासमा हामी जुटि पनि रहेका छौँ। यो सन्देश सँगसँगै आज जुन दरबार हत्याकाण्डको दिनकोमा एउटा स्मरण गर्ने काम पनि गऱ्यौँ, त्यसै अनुसार हामी केही क्लिप राख्ने प्रयास पनि गऱ्यौँ र अन्तिममा तपाईँ समक्ष हामी एउटा कुरा मात्र भन्न चाहन्छौँ, कोरोनाबाट बाँच्न र बचाउनको लागि तपाईँ हामी सबै सम्बन्धित निकायलाई झकझगाउने मात्रै होइन, आफू पनि सुसज्जित हुनुपर्छ र आफू पनि सतर्क हुनुपर्छ भन्दै आजको विषयबाट म विश्वास पाण्डे र म किशोर चौधरी सरिखा तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभफलको कामना गर्दै एकैसाथ भन्न चाहन्छौँ, हेर्दै गर्नुहोस् कृषि टेलिभिजन। समिट हस्पिटल प्राइभेट लिमिटेड, लोकन्थली, भक्तपुर। ज्येष्ठ पनि श्रेष्ठ पनि नेपालकै पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी। नेपाल इन्स्योरेन्सको हात तपाईँको साथ।